NepalNews.com. News from Nepal, as it happens. आज विक्रम सम्बत 2070 साल वैशाख महिनाको पहिलो दिन अर्थात 1 गते आइतबार नयाँ वर्षको स्वागतमा देशभर विभिन्न कार्यक्रमहरू गरी मनाइयो। आजको दिन सुख शान्ति समृद्धिको कामना गर्दै एक आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाउने गरिन्छ। नयाँ वर्षको अवसरमा बिहानैदेखि राजधानीका मन्दिर एवं विभिन्न पर्यटकीय स्थलहरू पार्कहरूमा चहलपहल बढी देखिन्थे। कोही वनभोज गएर त कसैले नयाँ नयाँ ठाउँमा घुम्न गएर विभिन्न कार्यक्रम गरी नयाँ वर्ष मनाइरहेको देखिन्थ्यो। यस्तै नयाँ वर्ष मनाउन पार्कमा पुग्ने युगल जोडीहरूको संख्या पनि विगतका वर्षको तुलनामा निकै बढेको छ। विगतमा भएका कमी कमजोरीहरूको समीक्षा गर्दै आगामी योजना बनाउने नयाँ नयाँ कामको थालनी गर्ने दिनका रूपमा नयाँ वर्ष मनाउने परम्परा छ। केही वर्ष यता नयाँ वर्षलाई विशेष महत्वका साथ मनाउने क्रम बढ्दै गएको छ। नयाँ वर्षको अवसर पारेर विभिन्न राजनैतिक दल संघ संगठनहरूले आज औपचारिक एवं अनौपचारिक कार्यक्रम गरेर शुभकामना आदान प्रदान गरेका छन्। यसैबीच नयाँ वर्षको उपलक्ष्यमा राष्ट्रपति डाक्टर रामवरण यादवले स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा शान्ति सुख र समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति यादवले नयाँ वर्ष 2070 आरम्भ भएको अवसरमा दिनुभएको शुभकामना सन्देशमा संविधान दिन नसकेका कारण देश र जनताले आर्थिक क्षति, राजनैतिक अस्थिरता र संवैधानिक अनिश्चितता लगायतका अनावश्यक बोझ र झन्झट बिहोर्नु परेको र मुलुकले यस्तो भार सधैँभरि थ्याग्न नसक्ने उल्लेख गर्नुभएको छ। उहाँले नयाँ संविधान सभाको निर्वाचनलाई सम्पूर्ण राजनैतिक दल र आम जनसमुदायले नववर्षको उपहारका रूपमा स्वीकार गर्ने कुरामा आफू आशावादी रहेको पनि उहाँले बताउनु भएको छ। आआफ्ना मत मतान्तरलाई थाँती राखी जनताको सर्वोपरितालाई हृदयङ्गम गर्न पुनः एकजुट भई नयाँ संविधान सभाबाट मुलुकको उज्जवल भविष्य सुनिश्चित गर्नेतर्फ अग्रसर हुन राष्ट्रपतिले शुभकामना सन्देश मार्फत आह्वान गर्नुभएको छ। यसैबीच उपराष्ट्रपति परमानन्द झाले पनि नयाँ वर्ष 2070 को अवसरमा सम्पूर्ण नेपालीहरूमा सुख शान्ति समृद्धि तथा उन्नति ल्याउने कामना गर्नुभएको छ। नेपाली जनताको बलिदानीपूर्ण संघर्ष र आन्दोलनबाट लोकतान्त्रिक उपलब्धिहरूलाई संस्थागत र सुदृढ गर्नु नै आजको टर्कारो आवश्यकता रहेको भन्दै सन्देशमा उपराष्ट्रपति झाले राष्ट्रिय सहमति र संवादबाट सबै पक्षलाई चुनावी प्रक्रियामा ल्याई निर्धारित समयभित्रै संविधान सभा निर्वाचन सम्पन्न गर्न सक्नुपर्ने कुरा उल्लेख गर्नुभएको छ। यस्तै चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीले देशमा सुशासन शान्ति सुरक्षा र सेवा प्रवाहका लागि विधिको शासन र मानव अधिकारको रक्षा गर्दै सामाजिक विकासतर्फ प्रत्येक नेपाली नागरिकलाई आधारभूत आवश्यकता सुनिश्चित गर्नु आजको आवश्यकता र वर्तमान सरकारको लक्ष्य रहेकोमा जोड़ दिनुभएको छ। यसै गरी नयाँ वर्षको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाह, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काँग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल लगायत विभिन्न दलका नेताहरूले छुट्टा छुट्टै शुभकामना सन्देश दिनुभएको छ।
nepalnews.com. News from Nepal, as it happens.